वेलकम। आज हामी मेजर स्टैटिस्टिक को प्रोबेबिलिटी डिस्ट्रिब्यूशन चैप्टर पढ्नेछौं। यो च्याप्टरबाट मिनिमम चाहिँ 26 मार्क्स को आउँछ र मैक्सिमम 40 मार्क्स क्वेशनहरु आउँछ है। मिनिमम 26 मार्क्स को, मैक्सिमम 40 मार्क्स को क्वेशनहरुसम्म आउँछ है। र यो च्याप्टर राम्रोसँग पढ्यो भने र एउटा अर्को च्याप्टर पढ्यो भने पास हुन्छ है। प्रोबेबिलिटी डिस्ट्रिब्युसन 2 टाइप्स का छ। फर्स्टमा छ डिस्क्रिट, डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्यूशन। डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्यूशन भित्र बाइनोमियल डिस्ट्रिब्यूशन, बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्यूशन र सेकेन्ड नम्बरमा पोइजन्स डिस्ट्रिब्यूशन छ। अर्को छ कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्यूशन। यो भित्र पनि दुईटा छ, नर्मल डिस्ट्रिब्यूशन र अर्को यूनिफॉर्म प्रोबेबिलिटी डिस्ट्रिब्यूशन। अब हामी बाइनोमियल डिस्ट्रिब्यूशन पढ्नेछौं। बाइनोमियल डिस्ट्रिब्यूशन बाइ भनेको दुईटा भन्ने बुझिन्छ। दुईटा आउटकम हुन्छ यसमा, एउटा सक्सेस र अर्को फेल्युर हुन्छ। पहिला हामी बाइनोमियल एक्सपेरिमेन्टहरु भनेको के हो बुझ्छौं है। बाइनोमियल एक्सपेरिमेन्ट 2 मार्क्स क्वेशनमा पनि आउन सक्छ। binomial experiment has the following properties। यो चाहिँ बाइनोमियल एक्सपेरिमेन्ट को प्रोपर्टी हो। पछि चाहिँ हामी बाइनोमियल डिस्ट्रिब्युसन को प्रोपर्टीहरु पछि पढ्ने छौं। एक नम्बरमा छ एक्सपेरिमेन्ट। Experiment consists of an identical भनेको सेम हुन्छ, सेम ट्रायल्सहरु हुन्छ। आइडेन्टिकल एन्ड इन्डिपेन्डेन्ट ट्रायल्स। इन्डिपेन्डेन्ट ट्रायल्स भनेको के हो भन्दाखेरि जसरी हामीले एउटा कोइन टस गर्यौं भने या त हेड आउने हेड आउँछ या त टेल आउँछ। यसलाई बाइनोमियल डिस्ट्रिब्युसन भन्छ। इच एन्ड एभ्री ट्रायल अफ प्रोबेबिलिटी इज सेम हुन्छ। यसमा हेड आउने प्रोबेबिलिटी पनि 1/2 हुन्छ र दुईटा एक्सपेरिमेन्ट गर्दाखेरि पनि प्रोबेबिलिटी अफ हेड चाहिँ 1/2 नै हुन्छ। यसलाई चाहिँ इन्डिपेन्डेन्ट ट्रायल भन्छ। पहिलो ट्रायल र दोस्रो ट्रायलमा कुनै पनि डिपेन्डेन्ट हुँदैन। सेकेन्डमा छ each trials results in one of two
outcomes, that is success लाई p ले डिनोट गर्छ और फेलर लाई q ले डिनोट गर्छ है। थर्ड प्रोपर्टी छ नंबर अफ ट्रायल्स इज फिक्स। बाइनोमियल डिस्ट्रिब्युसन में नंबर अफ ट्रायल चाहिँ फिक्स हुन्छ, n ले डिनोट गर्छ। यदि नंबर अफ ट्रायल फिक्स छैन भने त्यसलाई नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन भन्छ। हामी सेकेन्ड इयर में पढ्छौं है। अब लास्ट प्रोपर्टी छ प्रोबेबिलिटीज फर ऑल ट्रायल्स सेम हुन्छ। सक्सेस भनेको p, फेलर भनेको q हुन्छ। र टोटल प्रोबेबिलिटी 1 माइनस प्रोबेबिलिटी अफ सक्सेस गर्यो भने q आउँछ। अब बाइनोमियल डिस्ट्रिब्युसन को डेफिनेसन लेख्ने है। मोस्ट इम्पोर्टेन्ट हो 2 मार्क्स को लागि। बाइनोमियल डिस्ट्रिब्यूशन if x be the discrete random variable, its probability mass function PMF probability mass function discrete random variable हुन्छ भने त्यसलाई चाहिँ probability mass function ले डिफाइन हुन्छ। यो चाहिँ हामी random variable मा पढ्छौं। is given by p capital X बराबर small x अथवा simply px बराबर ncx p को पावर x q को पावर n माइनस x हुन्छ। x बराबर 0 1 देखि n सम्म हुन्छ। यदि हुँदैन भने 0 अदरवाइज। यसलाई चाहिँ नर्मल भेरिएट बाइनोमियल भेरिएट भन्छ। इट्स कॉल्ड बाइनोमियल variate and its distribution is called binomial distribution भन्छ। it is denoted by x यो भनेको फलो x फलो बाइनोमियल डिस्ट्रिब्युसन b n, p n र p भनेको प्यारामिटर्सहरु हो। n भनेको नम्बर अफ ट्रायल्स, p भनेको प्रोबेबिलिटी अफ सक्सेस। अब यो चाहिँ नोट मा छ। px भनेको याद गर्नुपर्छ ncx p को पावर x q को पावर n माइनस x हुन्छ जहिले पनि। यो चाहिँ कम्बिनेसन हो nx। यसलाई हामी सिम्पली चाहिँ nc स्मल ब्रैकेट मा लेख्न सक्छौं। यो पनि कम्बिनेसन n कम्बिनेसन c x हुन्छ। यसको फर्मुला हुन्छ माथिको फ्याक्टोरियल अपन तलको फ्याक्टोरियल माथि माइनस तलको फ्याक्टोरियल हुन्छ। यो x फ्याक्टोरियल नै खोल्नु पर्यो भने x माइनस 1 फ्याक्टोरियल हुन्छ। अब हामी डेरिवेसन अफ मीन एन्ड भेरिएन्स गर्ने छौं जुन 8 मार्क्स को लागि इम्पोर्टेन्ट छ। पहिला हामी मीन निकालौं।
मिन अफ एक्स जहिले पनि एक्सपेक्टेसन अफ एक्स हुन्छ। यो भनेको एक्सपेक्टेसन अफ एक्स हामी एक्सपेक्टेसन च्याप्टरमा पढ्छौँ। EXP इज एक्सपेक्टेसन अफ एक्स भन्छ। र डिस्क्रिट रेन्डम भेरिएबलमा एक्स खोल्नको लागि समेसन युज गरिन्छ भने कन्टिन्युअसमा चाहिँ इन्टिग्रेसन युज गरिन्छ। बाइनोमियल डिस्ट्रिब्युसन भनेको चाहिँ डिस्क्रिट रेन्डम भेरिएबल हो, त्यही भएर हामी एक्सपेक्टेसन खोल्न समेसनको युज गर्छौँ। समेसन यसको लिमिट x बराबर 0 देखि n सम्म हुन्छ। यो x जसाको त्यस्तै x हुन्छ अनि px हुन्छ। समेसन x रन्स फ्रम 0 देखि n सम्म x छँदैछ। px भनेको हामीलाई थाहा छ ncx p को पावर x q को पावर n माइनस x हुन्छ। समेसन x बराबर 0 देखि n सम्म। अब यो कम्बिनेसनलाई फर्मुलामा खोलौँ। x n फ्याक्टोरियल x फ्याक्टोरियल n माइनस x फ्याक्टोरियल हुन्छ। p को पावर x q को पावर n माइनस x। अब यो x लाई क्यान्सल गर्नको लागि हामी यो x लाई खोल्छौँ है फर्मुलामा। समेसन x रन्स फ्रम 0 देखि n सम्म x n फ्याक्टोरियल x x माइनस 1 फ्याक्टोरियलमा खोल्नु मिल्छ n माइनस x फ्याक्टोरियल और अरू जसाको त्यस्तै है। समेसन x बराबर यो x र यो x क्यान्सल भयो। अब यहाँ x बराबर 0 राख्यो भने त -1 हुँदा -1 हुन्छ, त्यही भएर डिफाइन हुँदैन। लिमिट हामी 1 देखि n सम्म गर्छौँ। माथि n माइनस 1 फ्याक्टोरियल x माइनस 1 फ्याक्टोरियल तल। यहाँ पनि n माइनस 1 छ भने यहाँ पनि n माइनस 1 को फर्ममा लग्छौँ है हामी। n माइनस 1 माइनस x माइनस 1 खोल्यो भने सेम त्यही नै हुन्छ फ्याक्टोरियल। p को पावरमा x माइनस 1 गरेर p को पावर 1 थप्न मिल्यो। q को पावरमा पनि n माइनस 1 माइनस x माइनस 1 यो खोल्यो भने सेम त्यही नै हुन्छ है। अब यो n र p लाई अगाडि लेखौँ हामी। np समेसन x बराबर 1 देखि n सम्म माथि n माइनस 1 फ्याक्टोरियल अपन x माइनस 1 फ्याक्टोरियल n माइनस 1 माइनस x माइनस 1 होल फ्याक्टोरियल। p को पावरमा x माइनस 1 q को पावरमा n माइनस 1 माइनस x माइनस 1 हुन्छ। अब यो पुरा टर्म यहाँदेखि यहाँसम्मको टर्म चाहिँ बाइनोमियल एक्सपान्सन युज गरेर यसको भ्याल्यु चाहिँ 1 हुन्छ। np यो भनेको p प्लस q को पावरमा यो n माइनस 1 हुन्छ। p प्लस q भनेको 1 हामीलाई थाहा थियो। p प्लस q बराबर 1 हुन्छ। 1 को पावरमा जति भए पनि 1 नै हुन्छ। त्यही भएर np मिन भनेको np भयो बराबर एक्सपेक्टेसन अफ x। यो नै मिन हो। अनि हामी समेसन x बराबर 1 देखि n सम्म यहाँ np थियो n माइनस 1 फ्याक्टोरियल अपन x माइनस 1 फ्याक्टोरियल n माइनस 1 माइनस x माइनस 1 होल फ्याक्टोरियल
p को पावर x minus 1 q को पावर n minus 1 minus x minus 1 चाहिँ 1 कसरी भयो भन्ने बुझ्ने छौं। बाइनोमियल एक्सपान्सन को फर्मुला हुन्थ्यो a plus b को पावरमा n को एक्सपान्सन हुन्छ समेसन r बराबर 0 देखि n सम्म nc r a को पावर n minus r b को पावरमा r यो फर्मुला बाइनोमियल एक्सपान्सन को हो। अब यहाँ n को ठाउँमा n minus 1 छ, त्यही भएर हामीले यसको भ्यालु p को ठाउँमा p हुन्छ प्लस q को पावरमा n minus 1 हुन्छ है। अब चाहिँ हामी भेरिएन्स निकाल्ने छौं। भेरिएन्स अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेको एक्सपेक्टेसन अफ x स्क्वायर माइनस एक्सपेक्टेसन अफ x को होल स्क्वायर हुन्छ। यो त हामीले निकालिसक्यौं, मीन हो त्यसको स्क्वायर छ। अब हामी एट फर्स्ट एक्सपेक्टेसन अफ x स्क्वायर निकाल्छौं। यसलाई हामी एक्सपेक्टेसन अफ x minus 1 प्लस एक्सपेक्टेसन अफ x लेख्न सक्छौं। यसलाई खोल्यो भने एक्सपेक्टेसन अफ x स्क्वायर नै आउँछ है। नोट x भित्र मल्टिप्लाई गर्यो भने x स्क्वायर माइनस x भयो, यता प्लस x छ, यो क्यान्सल भएर x स्क्वायर नै बच्छ, त्यही भएर यस्तो लेख्न पाइन्छ। अब हामी एक्सपेक्टेसन हटाउन समेसन युज गर्छौं। समेसन x बराबर 0 देखि n सम्म x यहाँ x जे छ त्यही हुन्छ। अहिले x यो पुरै टर्म छ, त्यही भएर पुरा टर्म आउँछ इन्टु px हुन्छ प्लस यो एक्सपेक्टेसनलाई खोल्नु समेसन x इन्टु px हुन्छ है। यहाँ x मात्रै छ, त्यही भएर x मात्रै आयो। अब यो टर्म px को भ्यालु राख्छौं हामी। समेसन x बराबर 0 देखि n सम्म x minus 1 px भनेको ncx p को पावर x q को पावर n minus x हुन्छ। र यो टर्मको भ्यालु हामीले निकालिसकेका थियौं मीन निकाल्दाखेरि, जुन np आया थियो। समेसन x बराबर 0 देखि n सम्म x। अब ncx लाई फर्मुलामा खेलौं n फैक्टोरियल अपन x फैक्टोरियल n माइनस x फैक्टोरियल p को पावर x q को पावर n माइनस x प्लस np छँदैछ है। समेसन x बराबर 0 देखि n सम्म। अब यहाँ जुन पनि टर्म हुन्छ त्यसलाई क्यान्सल गर्नको लागि x युज गर्नुपर्छ। x minus 1 n फैक्टोरियल जस्ताको तस्तै। अब x लाई हामी x minus 1 x minus 2 फैक्टोरियल खोल्न सक्छौं अनि n minus x छँदैछ p को पावर x q को पावर n minus x प्लस np छँदैछ है। समेसन x बराबर 0 देखि n सम्म अनि यो टर्म क्यान्सल हुन्छ। माथि पनि हामी n minus 1 n minus 2 फैक्टोरियल x minus 2 फैक्टोरियल n minus 2 x minus 2 को होल फैक्टोरियल गर्न सक्छौं। यसलाई खोल्यो भने त्यस्तै हुन्छ। p को पावरमा x minus 2 इन्टु p को
पावर 2 हुन्छ q को पावरमा n माइनस 2 माइनस x माइनस 2 प्लस np छँदैछ है। अघि n माइनस 1 को टर्ममा लगेका थियौं, अहिले n माइनस 2 को टर्ममा लग्छौं हामी। अब यो p स्क्वायर र यो टर्मलाई चाहिँ हामी अगाडि लेख्छौं है। n माइनस 1 p स्क्वायर समेसन x बराबर 0 देखि n सम्म, यहाँ n माइनस 2 फ्याक्टोरियल छँदैछ, x माइनस 2 फ्याक्टोरियल, n माइनस 2 माइनस x माइनस 2 होल फ्याक्टोरियल, p को पावरमा x माइनस 2, q को पावरमा n माइनस 2 माइनस x माइनस 2 अनि प्लस np छँदैछ। अब यो पुरै टर्म चाहिँ बाइनोमियल एक्सपान्सन युज गरेर 1 हुन्छ। हामीले मिन निकाल्दाखेरि बुझेथे n माइनस 1 यो 1 भयो प्लस np छँदैछ है। यो चाहिँ हाम्रो के आयो, एक्सपेक्टेसन अफ x स्क्वायर हो। भेरिएन्स भनेको हामीलाई थाहा छ एक्सपेक्टेसन अफ x स्क्वायर माइनस एक्सपेक्टेसन अफ x को होल स्क्वायर हुन्छ। एक्सपेक्टेसन अफ x स्क्वायर हामीले निकाल्यौं n माइनस 1 p स्क्वायर प्लस np र यो भनेको चाहिँ np को होल स्क्वायर हुन्छ। हामीले पहिला निकालेको थियौं मिन निकाल्दाखेरि। यसलाई पनि फर्मुला खोल्यौं मल्टिप्लाई गरेर n स्क्वायर p स्क्वायर माइनस n p स्क्वायर प्लस np माइनस n स्क्वायर p स्क्वायर भयो। नेगेटिभ पोजिटिभ साइन क्यान्सल भयो। np लाई अगाडि लेख्यौं माइनस n p स्क्वायर भयो। अब np लाई कमन निकाल्ने हो भने 1 माइनस p भयो। हामीलाई थाहा छ p प्लस q बराबर 1 हुन्छ भने q बराबर 1 माइनस p हुन्छ। 1 माइनस p को ठाउँमा q लेख्न सक्छौं। यो नै भेरिएन्स हो र हामीले डेरिभेसन युज गरेर मिन बराबर np भेरिएन्स बराबर npq निकालेका छौं। यो चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन को प्रोपर्टी पनि हो। नेक्स्ट भिडियोमा हामी चाहिँ मोमेन्ट जनरेटिङ फंक्सन निकाल्ने छौं, व्हिच इज मोस्ट इम्पोर्टेन्ट फर 8 मार्क्स।